काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले फिल्म फर्की फर्कीको खुलेरै तारिफ गरेका छन्। हिजो आयोजना भएको भव्य प्रिमियरमा पुगेका बालेनले सामाजिक सञ्जालमा खुलेरै तारिफ गरेका हुन्। फिल्म हेरेपछि बालेन्द्र शाहले लेखेका छन्, एउटा नयाँ स्वादको फिल्म, साँच्चैकै सुन्दर फिल्म। बालेन शाहले फिल्म हेरेपछि मिडियासँग प्रतिक्रिया भने दिएनन्, तर बालेनले कमै मात्र फिल्मको यसरी तारिफ गर्ने गरेका छन्। उनले फिल्मको खुलेरै तारिफ गरेपछि फिल्मप्रति दर्शकको आकर्षण अझै बढ्ने निश्चित रहेको छ। फिल्म फर्की फर्की हेर्न पुगेका अधिकांशले यसको खुलेरै तारिफ गरेका छन्। फिल्म हेरेपछि अधिकांशले यसको कथावस्तु, प्रस्तुति, निर्देशक सुयोग गुरुङको कामको तारिफ पनि गरेका छन्। फिल्म हेर्नेले नायक अनमोल केसीको कामको समेत खुलेरै तारिफ गरेका छन्। अनमोलले आफ्नो करियरमै अहिलेसम्मको उत्कृष्ट काम गरेको प्रतिक्रिया अधिकांश फिल्मीकर्मीहरूको थियो। फिल्म हेरेका 500 भन्दा बढी पाहुनाहरूले यसको मेकिङ, कथा, कलाकारको कामको दिल खोलेर तारिफ गरेका छन्। लामो समयपछि नेपाली फिल्मले एउटा फ्रेस कथा, उच्च क्यानभास र उत्कृष्ट अभिनयको सम्मिश्रणको फिल्म पाएको उनीहरूको भनाइरहेको छ। नायक अनमोल केसीले यो फिल्मलाई आफ्नो करियरको नयाँ आयाम भन्ने गरेका छन्। अनमोलको काममा मेहनत झल्किएको छ। अनमोललाई अभिनय नै आउँदैन, संवादमा दम छैन भन्नेहरूलाई यसपटक उनले राम्रोसँग कामले जवाफ दिएका छन्। नेपाली फिल्मले नयाँ निर्देशकको रूपमा सुयोग गुरुङलाई पाएको प्रतिक्रिया समेत फिल्मीकर्मीहरूले दिएका थिए। नायिका जसिता गुरुङ, रवि काफ्ले र समृद्धि अर्यालको कामको समेत सबैले तारिफ गरेका छन्। यो फिल्मले आगामी दिनहरूमा आक्रमण व्यापार गर्ने प्रक्षेपण गरिएको छ। तपाईँहरूले पनि नायक अनमोल केसीको अभिनय रहेको यो नयाँ फिल्म फर्की फर्की हेर्नुभयो कि भएन कमेन्ट गर्नुहोला। हवस् त, हजुरको दिन शुभ रहोस्। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो।